नमस्कार, न्यूज 24 टेलिभिजन को निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। लक्ष्य अनुसार राजस्व संकलन नहुँदा सरकार आफ्ना कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्थामा पुगेको छ। खासगरी महँगीले बजार चलायमान बन्न नसक्दा तरलता प्रवाह घटेको मात्र छैन, सरकारी ढुकुटीमा पनि असर परेको छ। बैंक तथा वित्तीय संस्थाहरू तरलता बढे पनि थप ऋण प्रवाह गर्न डराइरहेका छन्, जसको असर विकास निर्माणमा पनि परेको छ। चर्को ब्याजदर र मूल्य वृद्धिले धेरै परियोजनाको लागत बढाइदिएको छ भने कतिपयले काम अगाडि बढाउन सकिरहेका छैनन्। ऋण लिएर आयोजना अगाडि बढाउने हिम्मत निर्माण व्यवसायीले गर्न सकेका छैनन्। ऋण लिनेहरूमध्ये धेरै निर्माण व्यवसायीहरू ब्याज र किस्ता तिर्न नसकेर कालो सूचीमा परेका छन्। महँगी र ब्याजदरको चपेटामा परेको निर्माण क्षेत्रलाई राज्यले निकास दिने हो भने राष्ट्रिय अर्थतन्त्रमा ठुलै असर पर्ने देखिएको छ। अब पालो हेडलाइन्सको। बुढीगण्डकी जलविद्युत आयोजना बजेट अभावको चपेटामा ऊर्जाले अर्थ मन्त्रालयलाई गरेको बजेट निकासाको आग्रह औचित्यहीन। विद्युत प्राधिकरणले विद्युत खरिद नगर्दा निजी क्षेत्रको अरबौंको लगानी जोखिममा, लगानीकर्तालाई ब्याङ्कको ब्याज तिर्न नै मुस्किल। पोखरा विमानस्थल उडानका लागि योग्य ठहर, सञ्चालनको अन्तिम तयारी पनि सकियो। समयमा काम सम्पन्न नभएको बबई भादा ओराहीको म्याद थप, निर्माणपछि नदी कटान र बाढीको जोखिमलाई कम गर्ने दावी। र ब्याङ्कको चर्को ब्याजदर र मूल्य वृद्धिको मारमा निर्माण क्षेत्र व्यवसाय सञ्चालन गर्न मुस्किल परेको गुनासो। कार्यक्रम निर्माण सरोकारमा अब आजको पहिलो विषयतर्फ लागौं। जलाशयुक्त 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण अवधि सुरु भएको एक दशक बितिसकेको छ। निर्माणको मोडल कम्पनी तय भएसँगै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा बुढीगण्डकी जलविद्युत लिमिटेड कम्पनी दर्ता समेत भइसकेको छ। तर हाल आयोजना बजेट अभावको चपेटामा परेको छ। सरकारले आयोजनाका लागि बजेट व्यवस्था नगर्दा निर्माण कार्य अघि बढाउन सकेको छैन। एक रिपोर्ट। तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चीनको गेजुआ कम्पनीलाई 2074 साल जेठमा दिने निर्णय गरेको थियो। त्यसै गरी तत्कालीन शेरबहादुर देवल नेतृत्वको सरकारले स्वदेशी लगानीमा बनाउने भन्दै बुढी गण्डकी गेजुआको हातबाट 2074 साल कार्तिकमा खोसेको हो। तत्कालीन केपी ओली नेतृत्वको सरकारले 2075 साल असोजमा पुनः चाइना गेजुआ वाटर एन्ड पावर ग्रुपलाई दिने निर्णय गरेको थियो। वर्तमान सरकारले 2078 साल चैतमा गेजुआलाई आयोजना नदिने र स्वदेशी लगानीमा नै निर्माण गर्ने निर्णय गरेको हो। सरकारले 2079 साल असारमा बुढी गण्डकी कम्पनी मोडलमा निर्माण गर्ने तय भएसँगै भदौमा ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयले बुढी गण्डकी जलविद्युत लिमिटेड कम्पनी दर्ता गरिसकेको छ। तर हाल बुढी गण्डकी जलविद्युत आयोजना बजेट अभावको चपेटामा परेको छ। रकम अभावले आयोजनाको निर्माण कार्य अघि बढाउन सकिरहेको छैन। सरकारले आयोजना निर्माणका लागि न्यूनतम रकम समेत विनियोजन नगर्दा यो समस्या आएको हो। करिब 3 खर्ब रुपियाँ भन्दा बढी लागत निर्धारण गरिएको आयोजनासँग रकम नहुँदा समस्या बल्झिएको हो। कतै अल्पत्र अवस्थामा पुग्ने हो कि भनी चिन्ता व्यक्त गरिएको छ। कम्पनीलाई पब्लिक मोडलमा दर्ता गरे पनि बजेट अभावले गर्दा कम्पनी रजिस्टर कार्यालयबाट कारोबारको अनुमति नपाउँदा समस्याले स्थान पाएको हो। कम्पनीको ब्याङ्क खातामा न्यूनतम 1 करोड रुपियाँ भएपछि मात्र कारोबार गर्न पाउने प्रावधान रहेको छ। मुआब्जा र क्षतिपूर्ति दिनका लागि बजेट भए पनि आयोजना निर्माण गर्ने कम्पनीसँग बजेट नभएर काम अघि बढ्न नसकेको हो। ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयलाई बजेट दिन ताकेता गरे पनि निर्वाचनलाई देखाएर रकम निकासा हुन सकेको छैन। बजेट निकासापछि मात्रै कम्पनी चलायमान बनि देखिएको छ। बजेट जुटाउने अन्य विकल्प भए पनि मन्त्रालयले चासो नदेखाउँदा कम्पनी निष्क्रिय बनेको हो। बुढी गण्डकीको सम्भाव्यता अध्ययन र विस्तृत डिजाइन प्रतिवेदन ट्याक टेबल इन्जिनियरिङले गरेको हो। प्रतिवेदनले आयोजनाको लागत 2.59 अर्ब अमेरिकी डलर अर्थात् 3.41 अर्ब रुपियाँ तोकेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई उडानका लागि योग्य ठहर गरिएको छ। यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइटको प्रतिवेदनले विमानस्थललाई उडानका लागि योग्य ठहर गरेको हो। विमानस्थल सञ्चालनका लागि अन्तिम तयारी गरिएको छ। विमानस्थल सञ्चालनमा आएसँगै मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या
3 पुगेको छ। यान्त्रिक उडानको प्रतिवेदन परीक्षण उडानको 15 दिनपछि आएको हो। हाल मुलुकमा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय विमानस्थल रहेका छन्। एरो थाई कम्पनीको जहाजले मङ्सिर 5-11 गतेसम्म यान्त्रिक उडान गरेको थियो। उक्त उडानबाट विमानस्थलको एयर ट्राफिक कन्ट्रोलर टावर, धावन मार्ग र विमानस्थलमा जडान भएका सञ्चार उपकरणको परीक्षण गरिएको छ। अध्यागमन, भन्सार, मेडिकल, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी पनि गरिएको छ। विमानस्थलको निर्माण लागत भने 22 अर्ब रुपियाँ रहेको छ। विमानस्थलको क्षेत्रफल 3,900 रोपनी छ। धावन मार्गको लम्बाइ 2,500 मिटर रहेको छ भने चौडाइ 45 मिटर रहेको छ। विमानस्थलमा साना ठुला गरी 11 जहाज पार्किङ गर्न सकिने व्यवस्था मिलाइएको छ। उक्त विमानस्थलबाट आन्तरिकतर्फ दैनिक 48 र अन्तर्राष्ट्रियतर्फ 6 उडान तथा अवतरण गर्ने तयारी रहेको देखिन्छ। विमानस्थलले वार्षिक 8 लाख यात्रुलाई सेवा दिन सक्ने क्षमता रहेको छ। मुलुकमा सञ्चालनमा रहेका 3 दर्जन बढी जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द भएका छन्। यो विषयले करिब 2 अर्ब रुपियाँको आमदानीमा ह्रास आएको छ। निजी क्षेत्रको सबै विद्युत संरचनामा प्रभाव गर्न नसकिने भन्दै विद्युत प्राधिकरणले गरेको निर्णयका कारण लगानीकर्ता मारमा परेका छन्। ब्याङ्कको ब्याज तिर्न नसकेर सडकमा नै आउन लागेको गुनासो लगानीकर्ताहरूले पोखिरहेका छन्। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले मुलुकमा रहेका 3 दर्जन बढी जलविद्युत आयोजनाको विद्युत खरिद नगर्ने निर्णय गरेको छ। निजी क्षेत्रबाट उत्पादित सबै विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा प्रवाह गर्न नसकिने भन्दै प्राधिकरणले उक्त निर्णय गरेको हो। प्राधिकरणको निर्णयका कारण निजी क्षेत्रले 2 अर्ब रुपियाँको आमदानी गुमाएको छ। आयोजनाबाट उत्पादित विद्युतलाई प्रसारण लाइनबाट अलग्याउँदा निजी क्षेत्रलाई ठूलै क्षति पुगेको हो। विद्युत क्षेत्रमा लगानी गरेर बसेका लगानीकर्तालाई भने यो विषयले ठूलै झट्का दिएको छ। नगद आमदानी गुमाउँदा लगानीकर्ता मर्कामा परिरहेका छन्। ब्याङ्कको ब्याज नै तिर्न नसक्ने भन्दै गुनासो पोखिरहेका छन्। आर्थिक हैसियत नै गुमाएर सडकको बास हुन लागेको भनाई लगानीकर्ताले राखिरहेका छन्। गत वैशाखदेखि कार्तिकसम्मको अवधिमा प्रसारण सम्झौता भएको भन्दा फरक सब स्टेसनमा जोडिएका आयोजनाको विद्युत आंशिक एवं पूर्ण रूपमा विच्छेद गर्दा यो समस्या उब्जिएको हो। वैशाखदेखि नै जलविद्युत आयोजनाका प्रबन्धकले प्राधिकरणलाई विद्युत बिक्री गर्न पाएका छैनन्। निजी क्षेत्रका विद्युत उत्पादकले बताएअनुसार गएको 7 महिनामा आयोजनाको जडित क्षमताका आधारमा 13,38,97,000 युनिट विद्युत उत्पादन गर्न सक्ने भए पनि 6,08,66,000 युनिट मात्र प्राधिकरणले खरिद गरेको छ। उक्त अवधिमा 7,30,30,000 युनिट विद्युत खोलामा नै खेर गएको गुनासो गरेका छन्। सञ्चालनमा आएका आयोजना वैशाखदेखि नै वर्खाभरि पूर्ण क्षमतामा चल्न पाएका छैनन्। कति आयोजनाको विद्युत मङ्सिर सकिन लाग्दा रातको समयमा खेर गइरहेका छन्। यो वर्ष नै राष्ट्रिय प्रसारण प्रणालीमा थपिएका विद्युत गृहका विद्युत पनि प्राधिकरणले खरिद नगर्दा समस्याले थप स्थान पाएको हो। अरबको लगानीमा बनेका जलविद्युत आयोजना पूर्ण क्षमतामा चल्न नपाउँदा ऊर्जा क्षेत्रमा ठूलो धक्का लागेको छ। जलविद्युत क्षेत्र नै टाट पटिने अवस्थामा पुगेको तर्क गरिरहेका छन्। प्राधिकरणले विद्युत खपत नभएको एवं प्रसारण प्रणालीले नथानेको उद्घोष बारम्बार गरिरहँदा लगानीकर्ता ब्याङ्कको ब्याज कसरी तिर्ने बताइरहेका छन्। समाधानको बाटो खोजिदिन सम्बन्धित निकायलाई लगानीकर्ताले बारम्बार आग्रह समेत गरिरहेका छन्। आन्तरिक बजार व्यवस्थापन गर्न नसक्दा तथा जडित क्षमता अनुसारको विद्युत प्रवाह गर्ने प्रसारण लाइन एवं सब स्टेसन समयमा निर्माण गर्न नसक्दा निजी क्षेत्रका लगानीकर्ताले समस्या झेल्नु परेको आरोप प्राधिकरणलाई लागिरहेको छ। लगानीकर्तासँग आत्महत्या गर्नुबाहेक विकल्प नरहेको समेत बताइरहेका छन्। प्रवर्धकको ऋण लगानी चुक्ता गर्ने अवधि बढेको छ भने सेयर लगानीकर्ताले पनि वर्षसम्म लाभांश नपाउने अवस्था सिर्जना भएको छ। विद्युतमा लगानी गरी लगानीकर्ताको मनोबल समेत कमजोर बन्दै गएको छ। लगानीकर्तालाई यो क्षेत्रको लगानी अन्यत्र सार्नुपर्ने बाध्यता समेत आएको छ। अरबको विद्युत खेर जानु एवं विद्युत गृहको लगानी जोखिममा पर्नुमा प्राधिकरणकै दोष रहेको कतिपयले आरोप लगाउँदै आएका छन्। तर प्राधिकरणले चाहेर यो समस्या निम्तिएको भनी पक्कै होइन। वन क्षेत्रको रुख कटानको स्वीकृतिको ढिलाइ, स्थानीय विवाद, अदालतको मुद्दा, राजनीतिक अवरोध लगायतले पूर्वाधारको निर्माण अघि नबढेकाले समस्या पैदा भएको हो। विद्युत निर्यातबाट प्राधिकरणले 10 अर्ब रुपियाँ आमदानी गरिरहँदा निजी क्षेत्रले उत्पादन गरेको विद्युत खेर जानु पक्कै उचित होइन। तर पूर्वाधार अभावले सिर्जना भएको समस्यालाई पूर्वाधार निर्माणबाट नै समाधान गर्नुपर्ने देखिन्छ। एक अर्कालाई आरोप प्रत्यारोप लगाउनुभन्दा समस्याको चुरो खोज्नु नै उपयुक्त देखिन्छ। यो राष्ट्रिय समस्यालाई निजी क्षेत्र र प्राधिकरण मिलेर नै समाधान गर्न आवश्यक रहेको सरकारवालाले सुझाव दिएका छन्। बबई, भादा, ओराही नदी व्यवस्थापन आयोजनाको म्याद 5 वर्षका लागि थपिएको छ।
बजेट लगायत प्राविधिक कारणले समयमा काम सम्पन्न नभएकाले आयोजनाको म्याप थप गरिएको हो। बबई भादा ओराहीले 2084-85 लागि गुरु योजना अन्तर्गत म्याद थप भएको हो। थप गरिएको म्यादभित्र तटबन्ध गर्न बाँकी सबै निर्माण कार्य पूरा गरिनेछ। करिब 28 किलोमिटर लामो तटबन्ध मध्ये बबईमा 17 किलोमिटर निर्माण भइसकेको छ। डिपिआर अर्थात् विस्तृत परियोजना प्रतिवेदन गुरु योजना अन्तर्गत आयोजनाले काम पूरा गर्न 3,92,00,00,000 रुपियाँ माग गरेकोमा 1,91,44,00,000 रुपियाँ खर्च भइसकेको छ। बबईमा 28, भादामा 15 र ओराहीमा 26 किलोमिटर लामो तटबन्ध निर्माण भइरहेको छ। गुलरिया 10 गौरीमा गत कार्तिकदेखि तटबन्धको काम भइरहेको हो। 22,39,00,000 रुपियाँमा जलजला शाही जेबीले काम गरिरहेको छ। तटबन्ध निर्माण भए लगतै यस स्थानमा बाढी र कटान रोकिने दावी छ। बबई नदीको तटबन्ध आगामी 3 वर्षभित्र निर्माण सम्पन्न हुनेछ। थप 2 वर्षभित्र भादा र ओराही नदीको तटबन्धको काम सम्पन्न हुनेछ। 2071 र 2074 सालमा आएको बाढीले बबई तटीय क्षेत्रका करिब 90% भूभाग डुबानमा परेको थियो। 40 जनाको ज्यान गएको थियो भने 500 बढी घरमा क्षति पुगेको थियो। रामपुर टप्पू र डुग्रही बस्ती बगाएको थियो। नदी कटान र बाढी न्यूनीकरणका लागि भन्दै 2074 सालमा बबई भादा र ओराही नदी व्यवस्थापन आयोजनाको निर्माण गरिएको हो। कार्यक्रम निर्माण सरकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। विदेशी मुद्रा संचितको परिणाममा कमी ल्याउन नदिन राज्यले विभिन्न किसिमका वस्तु तथा कच्चा पदार्थको आयातमा कडाई गर्दै आएको थियो। उक्त कडाईले विदेशी मुद्राको संचितमा सकारात्मक सुधार ल्याए पनि मुलुकको राजस्व र अन्य क्षेत्रमा भने ठूलै धक्का दिएको छ। कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था आएको छ। यसै क्रममा ब्याङ्क तथा वित्तीय संस्थाले पनि तरलता अभावको समस्यासँग जुझ्नु परिरहेको देखिन्छ। तर अहिले तरलता केही सहज भए पनि थप ऋण प्रवाह गर्न नसक्ने अवस्थामा ब्याङ्कहरू पुगेका छन्। यसैको परिणामस्वरूप ब्याजदर उच्च बिन्दुमा पुगेको हो। यसको प्रभाव निर्माण क्षेत्रमा समेत परिरहेको छ। मूल्य वृद्धिका कारण निर्माण व्यवसाय नै चलाउन मुस्किल परेको गुनासो पनि सुनिन्छ। ऋण तिर्न नसकेर धेरै निर्माण व्यवसायी कालो सूचीमा पनि परेका छन्। अर्थतन्त्रको असहज परिस्थिति, ब्याङ्कको चर्को ब्याजदर, मूल्य वृद्धि भुक्तानी लगायतका समस्याले निर्माण क्षेत्रमा कस्तो प्रभाव पारेको छ त? यो समयमा निर्माण व्यवसायले कसरी व्यवसाय सञ्चालन गरिरहेका छन्? समस्या समाधानका लागि कस्तो कदम चालिएको छ? व्यवसायको हितमा सरकार कति सकारात्मक देखिएको छ भनेर हाम्रा सहकर्मी रविन ठकुरीले नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष एक्षे धोस कार्केसँग कुराकानी गरेका छन्। अबको क्रममा उक्त कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रम निर्माण सरकारको अन्तर्वार्तामा ब्याङ्कको चर्को ब्याजदर, मूल्य वृद्धि लगायतका समस्याले निर्माण व्यवसाय सञ्चालन गर्न कठिनै भएको समस्या र समाधानको बारेमा आज हामीले चर्चा गरिरहेका छौँ। र हाल मुलुकले उचित राजस्व सङ्कलन नगरेका कारण चालु खर्चमा समस्या देखिन थालेको छ र यसले गर्दाखेरि राज्यले कर्मचारीहरूलाई तलब खुवाउन नसक्ने अवस्था आएको एक हिसाबले देखिएको छ। यो सँगै निर्माण क्षेत्रले पनि चर्को ब्याजदर र मूल्य वृद्धिका कारण निर्माण व्यवसाय सञ्चालन गर्न कठिनाइ भोगिरहेको छ। यसले गर्दाखेरि कतिपय निर्माण व्यवसायीहरू कालो सूचीमा परिरहेका छन् भने कतिपयलाई निर्माण व्यवसाय सञ्चालन गर्न कठिनाइ भइरहेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले नेपाल निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्ष एक्षे धोस कार्कीसँग कुराकानी गरिरहेका छौँ। स्वागत छ कार्यक्रम निर्माण सरकारमा। धन्यवाद। यो अहिले मुलुकमा चाहिँ जुन अर्थतन्त्र चाहिँ एक हिसाबले चाहिँ अलिकति असहज अवस्थामा रहेको छ, यो बेलामा चाहिँ अब ब्याङ्कको चर्को ब्याजदर अनि यो भुक्तानीको समस्या अनि जुन अरू समस्याले गर्दाखेरि चाहिँ अरू क्षेत्रहरू पनि समस्यामा परेका छन्, र अहिलेको अवस्थामा चाहिँ नेपालको निर्माण क्षेत्रको अवस्था कस्तो छ अहिले? समग्रमा यसलाई मूल्याङ्कन गर्दाखेरि अहिले देशको परिस्थिति, विशेष गरेर रसिया र युक्रेनको युद्ध, समस्त संसारमा नै परेको असरले आर्थिक मन्दी भएको अवस्था प्रष्टै छ, होइन? स्वयं अमेरिकामा समेत आर्थिक अवस्था चाहिँ राम्रो छैन भन्ने समाचार माध्यमबाट हामीले थाहा पाइराखेका छौँ। भनेपछि हामी नेपाल त सानो देश, त्यसमाथि पनि विकासोन्मुख देशमा पर्छौँ नहुने कुरै भएन, होइन? त्यसको असर त पहिलोचोटि परिरहेको छ हामीलाई। दोस्रो कुरो चाहिँ यो मार्केटिङ अवस्था यस्तो फ्लक्चुएसन रह्यो कि त्यसले काहीँ न काहीँ ल्यान्डिङ दिने, कन्ट्रोल गर्ने अवस्था हामीले भेटेका छैनौँ, हामीले देखिरहेको छैनौँ, अनुभूति पनि गर्न पाएको छैनौँ। त्यसले गर्दाखेरि
निर्माण क्षेत्रमा हामीलाई ठुलो मार्काको अवस्था आइपरेको अवस्था छ। जस्तो यहाँले उठाउनुभयो मूल्य वृद्धिको विषय, यो हामीले बारम्बार नेपाल सरकार समक्ष अप्रत्याशित मूल्य वृद्धि बढेको चाहिँ कन्सिडर गर्नु पर्यो, त्यसको छुट्टै एउटा गाइडलाइन दिएर निर्देशिका जारी गरिदिनु पर्यो भनेको थियौँ, त्यो जारी हुन सकेन। 12 महिनाभन्दा बढीको प्रोजेक्टमा मूल्य वृद्धिको समायोजन गर्ने मिलाउने घटबड भएको चाहिँ एडजस्टमेन्ट गर्ने चाहिँ व्यवस्था छ, तर चाहिँ 12 महिनाभन्दा कम ठेक्का अवधिकोमा त्यो व्यवस्थै छैन। त्यही व्यवस्था भएको व्यवस्थाले पनि पहिलो कुरा त राम्रो कभर गर्न सकेका छैन, नभएको ठेक्काहरूमा त 12 महिनाभन्दा घटेको ठेक्काहरूमा त मूल्य समायोजन गर्ने अथवा मूल्य वृद्धि भएको नभएको त्यसको चाहिँ सूत्रको आधारमा दिने नदिने भन्ने आधारै छैन। त्यसले गर्दाखेरि त अधिकांश ठेक्कापट्टाहरू सङ्ख्याको दृष्टिकोणले होइन र मूल्यको दृष्टिकोणले पनि एमाउन्टको दृष्टिकोणले पनि धेरै ठेक्काहरू छन्। 3-4 हजार ठेक्काहरू चाहिँ त्यति सानोमा पर्दछ। अझ समुचित डाटा आएको अवस्था छैन, यो स्थानीय निकायको आफ्नै चाहिँ ठेक्का बन्दोबस्त सिस्टम छ होइन, अनि प्रदेश सरकारको आफ्नै छ, केन्द्रीय सरकारको आफ्नै छ। समसामयिक रूपले चाहिँ हेर्दाखेरि निजी क्षेत्रको झन् आफ्नै छ, त्यो अवस्था छ। विशेष गरी चाहिँ यहाँलाई भन्नुपर्दा फलामजन्य सामग्रीमा त त्यो मूल्य चाहिँ एकदम गएको वर्षदेखि मात्र होइन परारको सालदेखि माथि आएको तल घट्न सकेको अवस्था छैन, होइन स्थिर रूपले चाहिँ बसिराखेको अवस्था छ। जस्तो ग्याबिन वायरको कुरा गरौँ हामी, फलामे पत्तीको कुरा गरौँ, फलामे अन्य फलाम जन्ने एङ्गलहरू च्यानलहरूको कुरा गरौँ, छडको आरसिसी गर्ने रडको कुरा गरौँ, अल्मुनियम प्रोडक्टको कुरा गरौँ होइन, यी सबले गर्दाखेरि त्यो चाहिँ ठुलो एमाउन्ट चाहिँ त्यहाँ जान्छ। जबकि त्यसको सूत्रअनुसार चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो मूल्य चाहिँ ठिकसित चाहिँ निर्धारण गरेर चाहिँ उसको चाहिँ क्वार्टरली इन्डेक्समा प्राइस इन्डेक्समा समावेश गर्नुपर्ने त्यो साइन्टिफिक वेले उसले पनि गर्न सकेको अवस्था छैन, अनि हामीले त्यसको चाहिँ मूल्य चुकाउनु परेको छ, हामीले बोक्नु परेको छ। नम्बर 1 त्यो छ। नम्बर 2 अब तपाईँको चाहिँ के देखियो भने बजार चाहिँ अनस्टेबल छ। अघि नै मैले निवेदन गरेँ, बजार यस्तो अनस्टेबल छ, अहिले त सुन्नुभएकै छ, उद्योगी व्यवसायी व्यापारीहरू पनि मारमा परेको हुनाले उनीहरू पनि एउटा आन्दोलनको रूपमा माथि आइरहेका छन् अथवा आन्दोलन गरिरहेको अवस्था छ होइन, सरकारले सहयोग मागिरहेको अवस्था छ। अनि अब हाम्रो सेक्टर त टोटल्ली निजी क्षेत्रसित चाहिँ निजी व्यापारीहरूसित उद्योगहरूसित उत्पादकत्ववालाहरूसित अथवा उत्पादनकर्ताहरूसित बेस गर्नुपर्छ, निर्भर गर्नुपर्छ। हामी आफ्नो त कुनै पनि फ्याक्ट्री हुँदैन भनेपछि त त्यहाँ त्यो मार चाहिँ अहिले हामीले पनि बोकिरहेका छौँ। चलायमान बजार चाहिँ हुन सकेको छैन, उद्योग व्यापारहरू सबै चाहिँ एक किसिमले चाहिँ सिक रूपमा चाहिँ भएको अवस्था देखिन्छ। जस्तो अहिले जुन ब्याङ्कको जुन ब्याज दर पनि जुन दोहोरो अङ्कमा छ, यसले गर्दाखेरि चर्को ब्याज दरले गर्दाखेरि चाहिँ जस्तो अब निर्माण व्यवसायीहरू हुन्छ नि उनीहरूलाई कस्तो समस्या परिरहेको छ, जस्तो अब उनीहरूलाई किस्ता र ब्याज तिर्न कतिको सहज छ कतिको असहज छ यो कुराहरू के छ, र यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ ब्याङ्कले अब कस्तो समस्या पारिरहेका छन् कि चर्को ब्याज दरले गर्दाखेरि? अब एकदम गहन विषय उठाउनु भयो तपाईँले। यो ब्याज ब्याङ्कको ब्याज दरको विषय चाहिँ हामीलाई मात्रै होइन होइन, उद्योगी व्यापारीहरूलाई पनि परेको छ। त्यही भएर सब समुच्च नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका विभिन्न हाम्रा जस्ता महासङ्घले ब्याज दर चाहिँ बढी भयो, यसले मार्का पर्यो, व्यापारमा चाहिँ हामीले चाहिँ किस्ताबन्दी तिर्न ब्याज तिर्न गाह्रो पर्यो भनिरहेको अवस्था छ। अब यो चाहिँ दोहोरो अङ्कको ब्याज दरमा त स्वाभाविक रूपले हामी चाहिँ एक किसिमले के भन्छ त्यो खडेरी परेको अवस्थामा छौँ, हामी तिर्नै नसक्ने अवस्थामा छ, किस्ताबन्दी तिर्न सकेको अवस्था छैन, क्वार्टरली 2 क्वार्टरभन्दा बढी चाहिँ ब्याज बाँकी छ भने ब्याङ्कले चाहिँ ताकेता गर्छ। अब झन् यो हाफ इयरली क्लोजिङ आयो, झन् मारमा छौँ हामीले, क्लोजिङमा ब्याङ्कले चाहिँ आफ्नो असुली उठाउने चाहिँ प्रयास गर्छ, गर्मी नै भयो, ब्याज दर एकदम हाई रेट हो नेपालको कन्टेक्स्टमा, यो किन भइरहेछ बुझेको छैन हामीले। यति साह्रो ब्याज दर दोहोरो अङ्कको गर्नुपर्ने आवश्यकतै देखिँदैन,
अनि लोन लिन पनि सक्दैन, तिर्न पनि सक्दैन, बजाएर चाहिँ बन्दी अवस्थाको रूपमा पनि रहेको छ नि त। यो ब्याज दर यसरी बढ्नुको कारण 81 यत्रो दोहोरो अङ्कमा जानु भनेको कुरो त ठुलो मार हो सबै व्यापारीलाई। झन् निर्माण व्यवसायीहरूको त यो कभर गर्ने हाम्रो चाहिँ पेसै होइन क्या, रिस्क पेसा हो। हामीलाई त त्यो ब्याज कभर गर्ने न मालमा ब्याज हाल्न पाइन्छ, न सरकारलाई ब्याज जोडेर लिन पाइन्छ, त्यो अवस्था छैन नि हाम्रो त। व्यापारीहरूले बरु आफ्नो चाहिँ उद्योगीहरूले त्यो ब्याज चाहिँ मार्कअप गरेर सेल गर्न सक्छ, तर उनीहरूले पनि भनिरहेका छन् कि यो ब्याज दर बढी भएको हुँदाखेरि हाम्रो चाहिँ पर युनिट कस्ट हाई हुन जान्छ, मार्केटमा मालै जाँदैन, बिक्री हुन्न, हामी अफोर्डै गर्न सक्दैनौँ भनिरहेका छन्। त्यो भन्दा त कहाँ हामी त झन् साह्रो चाहिँ मार्कामा छौँ, धेरै ठुलो मार्कामा छौँ नि। जस्तो अब राज्यले जुन निर्माण व्यवसायले जुन भुक्तानी हुन्छ नि, हजुर, भुक्तानीको अब समस्या के छ अहिले? यदि अब भुक्तानी गर्न बाँकी चाहिँ कति परिमाणमा चाहिँ तपाईँहरूको चाहिँ समग्र निर्माण व्यवसायहरूको चाहिँ भुक्तानी गर्न बाँकी छ, र राज्यले यो समयमा तपाईँहरूलाई भुक्तानी नदिँदाखेरि चाहिँ हाल अब निर्माण व्यवसायले कस्ता समस्याहरूको चाहिँ सामना गर्नु परेछ अहिले अहिलेको परिप्रेक्ष्यमा? हजुर, अब यो भुक्तानीको चाहिँ सम्भवतः हामीले सिक प्रोजेक्टहरू सिक कन्ट्र्याक्टहरूको लागि चाहिँ एकदम सरकारलाई कन्भिन्स गर्दा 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 एकचोटि म्याथ थप गरिदेऊ भनेको, पूर्व पनि म्याथ थप गरिदिएको हो, त्यसले पुगेन होइन, विभिन्न बाधा अडचन आइराख्यो। यसपालि असार 20 गते 12 संशोधन खरिद नियमावलीको 12 संशोधन आयो, त्यसले एउटा निकास खोजेको त उद्देश्य हो, सरकारले सहयोग गरेको हो, सरकारलाई हामीले धन्यवाद पनि दिनुपर्छ। तर संयोग के पर्यो भने असार 20 गते मनसुन असोजसम्म रह्यो, असोजसम्म चाहिँ त्यो एक्टिभिटी हामीले गर्न सकेनौँ। अब त्यसपछि दसैँ तिहार आयो, त्यो पनि एक्टिभिटी हुन सकेन, फेरि आम निर्वाचन आयो, त्यो एक्टिभिटीले पनि असर गर्दा त भर्खर पो अब हामी चलायमान हुने अवस्थामा छौँ हामी। भनेपछि त यो छ महिना चाहिँ आइडल भयो, हाम्रो 6 महिना चाहिँ सरकारले दिएको सुविधा त्यसै ल्याप्स भयो, हामीले त्यसको आउटपुट दिन सकेनौँ। आउटपुट नभएपछि के भयो त, हामीले बिल लिन सकेनौँ, सरकारले त्यो भएको बजेट पनि हामीलाई पैसा तिर्न दिन सकेन, त्यसको आउटपुट नभएको हुनाले कतिपय त म्याथपको कारण विभिन्न कारण त्यहाँ निकास दिए पनि व्यवहारिक कठिनाई, प्रशासनिक कठिनाई, अझै झमेला छ, झमेलाले चाहिँ त्यो निकास अझै 100% दिएन। असारसम्म चाहिँ आउने असार 2080 साल असारसम्म चाहिँ 1 वर्षको म्याथसम्म थप्ने भन्यो, 6 महिना त गइसक्यो, अब 6 महिनाले पुग्ने स्थिति छैन, त्यसले पनि चाहिँ हाम्रो बजार चाहिँ मार्केट चाहिँ सरकारको विकास बजेट फ्लो हुन सकेन। त्यसको माने के भयो भने त हाम्रो पेसा त कस्तो छ भने उद्योगी व्यापारी सप्लायर मजदुर गाउँमा एउटा चाहिँ 1 कप चिया दोकान गर्नेसम्म हाम्रो क्यास फ्लो हुन्छ होइन, भनेपछि एकदम चाहिँ उद्योगदेखि लिएर एउटा चाहिँ जीविका दैनिक जीविका चिया चाहिँ 10 पैसा चियामा चाहिँ मुनाफा राखेर बिक्री गर्ने साइटमा चाहिँ चिया बिक्री गर्नेमा समेत त्यो टर्नओभर जान्छ, हाम्रो कारोबार ट्रान्जिसन हुन्छ नि, त्यो समेत ब्लक भयो। त्यसले गर्दा के भयो त मार्केट चाहिँ विकास बजेटबाट जति फ्लो हुनुपर्ने फ्लो हुन सकेन। अहिलेसम्मको यो बर्खा सिजनले चाडबाडको सिजनले चुनावको कारणले फ्लो नहुन सकेपछि के भयो त एक किसिमले स्ट्यान्ड स्टिल भयो नि त, डेडलक जस्तो भयो। त्यसले त अब हामीलाई चाहिँ 6 महिनाको ओभरहेड कस्ट बढ्यो होइन, ब्याङ्कको चाहिँ ब्याज फक्टेमा चाहिँ आउटपुट बिना चाहिँ हामीलाई ब्याज इनपुट भइराख्यो, किस्त तिर्न नसक्यो। अब त्यो हिसाब गऱ्यो भने त यहाँ मान्छेहरू चाहिँ नेपाली निर्माण व्यवसायहरू अब कतिजना चाहिँ अहिले मात्रै गएको हप्ताभित्र मात्रै तपाईँले सुन्नुभएको होला, पिपिएमओले अथवा सार्वजनिक खरिद अनुमोदन कार्यालयले 2 लट ब्ल्याकलिस्टेड गरिसक्यो, त्यो झन्डै चाहिँ त्यो 30-40 कम्पनीहरू होला। अब त्यो 1 वर्षदेखि 3 वर्षसम्म त्यहाँ त्यो छ भने कतिपय चाहिँ सुसाइड गर्ने अवस्थामा समेत आएको हामीले चाहिँ खबर पाउँछौँ। अब के गर्ने, भूमिगत भइदिएको छ मान्छेहरू कयौँ कारणले, यो 6 महिना चाहिँ आउटपुट नभएको, सरकारले निकास दियो तर आउटपुट हुन सकेन अघि भनेको कारणले, मौसमको कारण चाडबाडको कारण निर्वाचन, त्यसले गर्दा ठुलो मारमा चाहिँ छ। यो चलायमान हुनलाई अझ समय लाग्छ,
जस्तो अब अहिले जुन अब समग्र परिस्थितिले गर्दाखेरि चाहिँ जस्तो अब चरको ब्याज दर अनि मूल्य वृद्धि लगायतले गर्दाखेरि चाहिँ निर्माण क्षेत्रमा चाहिँ एक किसिमको समस्या देखिएको छ र यो समस्याहरूको समाधानको लागि चाहिँ एउटा व्यावसायिक हिसाबले अन्तिममा चाहिँ के छ भन्दाखेरि चाहिँ के समाधानहरू चाहिँ तपाईँहरू चाहिँ अब सुझाव दिनुहुन्छ राज्यले अथवा अरू कुनै सम्बन्धित निकायहरूलाई चाहिँ यसमा दुई तिनवटा चिज मात्रै गर्यो भने हाम्रो सेक्टर अगाडि बढिहाल्छ पहिलो कुरा त ब्याङ्क जुन डबल डिजिटमा ब्याज दर छ त्यो ब्याज घट्नुपर्छ होइन हामीले अहिले अनि राष्ट्र ब्याङ्कको पोलिसी छ भन्छ ब्याङ्कले राष्ट्र ब्याङ्कले फुकिराखेको अथवा न्युजमा दिइराखेको समाचार अनुसार नै छ कुसम्म थप लगानी नदिने होइन थप कर्जा लगानी नगर्नु भन्ने आदेश छ भन्ने कुरा राष्ट्र ब्याङ्कको सर्कुलर छ भनेको छ मैले आज बिहान कि हिजो मात्रै पनि राष्ट्र ब्याङ्कको प्रेस विज्ञप्ति सुनेको थिएँ थाहा पाएको थिएँ कि ब्याज दरहरूको मात्रै कुरा होइन त्योभित्रको ब्याज दर केही ब्याज दर हेर्न ब्याङ्कले सक्छ सम्बन्धित ब्याङ्कले इन्डिभिजुअल्ली इन्स्टिट्युसनले हेर्न सक्छ तर लगानी गर्न चाहिँ अहिले अवस्था ठिक छैन भनेको छ हामीले हेर्दा अहिले तरलता त्यत्रो पोहोरको जस्तो असर जस्तो देखिन्न होइन त्यस्तो देखिएको छैन यो चुनावपछि तरलता अलिकता सरल भएर आउँछ भन्ने थियो त्यो आएको छैन भन्ने पनि कुरो छ त्यसको समय अझै एक महिना यो पुसभरि लाग्ला त्यसको इम्प्याक्ट हेर्नलाई तर पोहोरको जस्तो तरलताको अभाव छैन भन्ने छ तर थोरै रकम चालु पुँजी थप गर्न पनि राष्ट्र ब्याङ्कको सर्कुलर भनेर चाहिँ हामीले पाइराखेको अवस्था छैन अब हामीलाई अलिकता लगानी आवश्यकता पनि छ ऋणको आवश्यकता छ होइन किन भन्दाखेरि हामीलाई चाहिँ ब्याकअप गर्नु छ प्रोजेक्टलाई प्रोजेक्टमा चाहिँ सरकारले दिएको पेस्कीले मात्रै हामीलाई धान्दैन हामीलाई चाहिँ अब यो मूल्य चर्को मूल्य वृद्धिको कारणले हामीलाई लगानी थप लगानीको अवस्था छ त्यो कुरो फेसिलिटेट गरिदिनुपर्छ सरकारले चाहिँ पोलिसी ल्याइदिनुपर्छ होइन तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ अब यो पोलि राष्ट्र ब्याङ्कले चाहिँ एउटा चाहिँ फ्लेक्सिबल अलिकता सरलीकृत डबल डिजिटभित्र चाहिँ रहने गरी ब्याज दर चाहिँ सुल्झाउनु पर्ने आउँछ त्यो निर्णय गर्नुपर्ने आउँछ आखिर मार्केट फ्लो त हुनु पऱ्यो नि कसेर मात्रै त फ्लो हुन सक्दैन मासमा जानु सक्नु पऱ्यो नि आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँका केही सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ कार्यक्रम निर्माण सरोकारबाट अहिलेलाई बिदा दिनुहोस् नमस्ते